दर्शकवृन्द नमस्कार। pnbkhबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार। कहिले फर्किनु भयो दमौलीबाट? म अस्ति फर्किएँ। अनि आन्दोलन सफल भयो त तपाईँहरूको? त्यो आन्दोलनै थिएन, त्यहाँ त अब एउटा कलाकारको नायक पल शाहको, मोडल पल शाहका फ्यानहरू बसेर एक झलक हेर्न पाऊँ भनेर बाहिर पटाङ्गिनीमा दर्शन भेट खोजेका केही दाजुभाइ दिदीबहिनी, आमा बुवा, महिला सज्जनवृन्दहरूको र अझ कतिपय त अब विभिन्न उमेर समूहका व्यक्तित्वहरू जो हलमा फिल्म पनि हेर्ने, यता आएर नबा पल शाहलाई देख्न सकिन्छ कि भनेर यता गेट बाहिर बसेको शान्तिपूर्ण, एकदमै एक हिसाबले संयमित प्रजातान्त्रिक अधिकार उपयोग गर्ने नेपाली जनसमुदायहरू त्यहाँ थिए। अनि तर युट्युबरहरूको भिडले होइन, अभियन्ताहरूको भिडले त्यहाँ अनुसन्धानमै प्रभाव पार्यो भन्ने कुरा पनि आयो। हिजोबाट त लगभग सुनसानै रहेछ। हिजो के प्रभाव पार्थ्यो? एउटा कुरो म तपाईँलाई भन्छु, बाहिर मलाई त लाग्छ बरु प्रहरीहरूलाई त्यहाँ रिफ्रेसमेन्ट भयो, इन्टरटेनमेन्ट भयो। अब त्यहाँ ढुङ्गामुढा हुँदैन, केही पनि हुँदैन। त्यहाँ पब्लिकहरू जान्छन्, आफ्ना नायकलाई हेर्न खोज्छन्। यद्यपि करणीको आरोपी नायक पल शाह त्यहाँ थुनिनु भएको छ, यो कुरा स्पष्ट छ। र हामीले के भनेका छौँ भने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। तथ्य र प्रमाणको आधारमा यदि उहाँले करणी गरेको प्रमाणित भयो भने अन्डर एजसँग ती नाबालिका भनिने गायिकासँग करणी गरेको कुरा पुष्टि भयो भने उनलाई सजाय हुन्छ। होइन, तर कतिपय होइन सामाजिक अभियन्ताहरूले चाहिँ ती नाबालिकाको नामै तोकेर के भनेका छन् भने 1 वर्षसम्म सहमतिमै सम्बन्ध राख्दा चाहिँ करणी नहुने, अनि विवाह गर्न नमान्दा चाहिँ करणी हुने भन्ने पनि राखेका छन् होइन। अनि कतिले त फेरि सम्बन्ध स्थापित गर्दाखेरिका आनन्दका कुराहरू पनि जोडेका छन्। यो विषयलाई अलिकति मध्यनजर गरेर हेर्ने हो भने अहिले जुन बालिकाले उजुरी दिएकी छिन् नि, उनीमाथि त होइन मनोवैज्ञानिक दबाब परिरहेको छ नि। होइन, अब हामी लगायतका अलिकति कानुन विधि नियम जानेका, म त आफूलाई अभियन्ता पनि भन्दिनँ, मान्छे बाहेक केही मान्छेहरू उटपट्याङ कुरा बोलिरहेका छन्। र तपाईँले भने जस्तै कानुनले नाबालिका ठहराए कि, यद्यपि अब व्यवहारिकताको कुरो गर्ने हो भने मेरो आमाले मलाई 16 वर्षमा, मेरो जेठो दाइलाई 16 वर्षमा जन्माउनु भयो। त्यस कारणले गर्दाखेरि खुद रेखा थापाजीको विवाह 16 वर्षमा भयो। 16 वर्ष जवानी भनौँ न त्यतिखेरको। त्यस कारणले गर्दाखेरि पुरानो कानुनको आफ्नो मूल्य थियो, आफ्नो भ्यालु थियो। तर अहिले हामी इन्टरनेसनल ग्लोबल मापदण्डमा जाने भनेर नाबालिका भन्नाले 18 वर्ष मुनिकोलाई करार गर्यो कानुनले। हाम्रो मुलुकी अपराध आचार संहिताले, फौजदारी ऐनले त्यसलाई चिन्यो। 18 वर्षभन्दा मुनिकोलाई नाबालिका भन्नुपर्छ। र नाबालक वा नाबालिकासँग सहमति वा असहमतिमा राखिएका हरेक शारीरिक सम्बन्धहरू करणीमा परिणत हुन्छन् भन्ने बित्तिकै त्यो जबरजस्ती हो कि सहमति हो कि भन्ने कुरो नै भएन। त्यहाँ कानुनले त्यसरी परिभाषित गरिदियो। अब यहाँनिर के भयो भने त्यो कुरालाई आड बनाएर केही तपाईँलाई म 2वटा अतिवादी तत्त्व हाबी भएको कुरो निवेदन गर्न चाहन्छु। तनहुँमा जुन ढङ्गको अब त्यहाँ फ्यान फलोवरहरू स्वाभाविक रूपमा ती नाबालिका गायिकाको पनि छन्, तपाईँलाई थाहा छ, नायकको पनि छन्। अब म गएको कारण चाहिँ के भने पल शाहजीले बारम्बार तारन्तार पुण्य गौतम दाइ र जयकिशनजी आइदिए हुन्थ्यो भनेर भनेको हुनाले मानवीय हिसाबले रिक्वेस्ट गरेको, तारन्तार समाचार पठाएको हुनाले मानवीय ढङ्गले के हो त, कतै शान्ति र मेलमिलाप गर्न त सकिन्छ, अथवा त्यो सकियो भने त गजब हुन्छ। सर्प पनि भाग्छ, लट्ठी पनि भाँचिँदैन, दुवैको जिन्दगी बर्बाद हुँदैन। बलात्कार जस्तो जघन्य अपराधमा मेलमिलाप गराउन खोज्नु अथवा बिहा गर्छु भनेर त्यो मुद्दा फिर्ता हुने अवस्थामा त अहिले छैन नि सर। तर व्यवहारिकता कहिलेकाहीँ के हुन्छ भने व्यवहारिकताको कारण दुवै पक्षको जिन्दगी बर्बाद हुनबाट जोगिन्छ। तपाईँलाई थाहा छ, एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, एक तीरले 2 शिकार गर्ने, दुवै पक्षलाई समाप्त गर्ने जुन षड्यन्त्रकारीहरूको खेलोबेलो छ, को हुन् एबिसिडी म नाम भन्दिनँ, तिनीहरूको षड्यन्त्रलाई परास्त गर्न पनि कानुन त एउटा नयाँ व्यवहारिक विधि अप्नाएर त्यसलाई रचनात्मक ढङ्गले कानुनी तरिकाले फैसला सुनाउन विद्वान न्यायाधीश महोदय स्वतन्त्र हुनुहुन्छ। र मैले बुझेसम्म यो भोलि फैसला हुँदैछ, कुनै दिन फैसला हुन्छ। 25 दिनसम्म न्यायिक हिरासतमा बढीमा राख्न सकिन्छ। त्यसपछि यो या त अब पूर्वपक्षमा राखेर अब पछि फैसला होला अथवा के होला। तर एउटा कुरा के छ भने यो केसको बारेमा बढी गिजोलले
काम दुईवटा अतिवादी तत्त्वबाट भयो। त्यो दुईवटा अतिवादी तत्त्व के भने अब यी चेली यी नवोदित गायिका जो कानुनले उनलाई नाबालिका भनेर चिन्छ उनको चरित्रमाथि यो छ्याप्ने उनलाई सत्तो शराब गर्ने उनको विषयमा अतिरञ्जित कुराहरू गरेर उनको जिन्दगी नै बर्बाद बनाउन खोज्ने एउटा प्रवृत्ति यो चाहिँ अब सोसियल मिडियामा बढी यस्तो ट्रेन्ड देखियो। अर्कोतिर आइएनजिओ एनजिओका धन्दा सेठहरू कथित अधिकार कर्मीहरू कर्पोरेट मिडियाहरूले के गरिदिए भने अब करणीको आरोपी बलात्कारको आरोपी भनेर चिनिएका पल शाहलाई बलात्कारी बनाइदिए। बलात्कारी हो होइन त्यसमा पुष्टि गर्ने अथवा करणीकर्ता हो कि होइन भनेर पुष्टि गर्ने उहाँहरू के न्यायाधीश हो, उहाँहरूले न्याय प्रक्रियामा खलल पुर्याउनु भएको छ। भोलि अदालतले उनलाई करणीकर्ता अथवा बलात्कारी हो कि होइन भनेर भोलि साबित गर्दैछ तथ्य र प्रमाणको आधारमा। त्यसकारण यो दुई तत्त्वबाट बचेर बीचमा व्यवहारिकताका केही पक्षहरू, किनभने ती नाबालिकाले पनि ती गायकलाई त्यो मोडललाई हदै प्रेम गरेको भन्ने कुरा त हामीलाई थाहा छ, यी कुराहरू तथ्यमा आएको छ। त्यस कारणले गर्दाखेरि यथार्थ कुरो तथ्य प्रमाणको आधारमा अदालतले फैसला गर्छ र त्यो फैसला चित्त बुझेन वा बुझ्यो भने त ठिकै हो, बुझेन भने दुई पक्षमध्ये एकले हाइकोर्ट र हाइकोर्टको पनि फैसला चित्त बुझेन भने सुप्रिम कोर्ट जाने अधिकार राख्छ। हाम्रो कन्स्टिट्युसनले त्यो अधिकार दिएको छ। पुण्य गौतमले चाहिँ के विश्वास गर्नुहुन्छ तपाईँले चाहिँ कि यो एकतर्फी प्रेम हो र जबरजस्ती चाहिँ त्यो करणीको आरोप लगाएको हो अथवा पल जस्तो एउटा स्टार्टअपमा पुगिसकेको व्यक्तिले गल्ती गरेकै हुन्? यसमा नेसनल इन्टरनेसनल जुडिसियल भेट्नु पनि भयो, उहाँले के भन्नुभयो? करणी गरेकै हो होइन, उहाँले के भन्नु हो भने मलाई बेलापत्र गर्ने हो भने अब भविष्यमा अन्डर एज क्रस गरिसकेपछि 18 वर्ष क्रस गरिसकेपछि लगनगाँठो गाँस्ने हो भने लगनगाँठो गाँस्ने हो भने यो केसलाई एक हिसाबले तपाईँको उन्मुक्ति हुने गरी हामी सजीव बनाइदिन्छौँ भन्ने प्रस्ताव आएको थियो भन्ने कुरो उहाँले गर्नुभयो। अब मलाई आई डोन्ट नो त्यो हो होइन, त्यो उहाँले जान्ने कुरा हो। इन्सपेक्टर अधिकारी लगायतका धेरै त्यहाँ प्रहरी जवान र अफिसरहरूले सुनेको कुरा हो। यो मैले मिडियामा पनि यो कुरा बताइसकेको छु। उहाँले अब यस्तो उहाँको अनुहार कागती निचोरिए जस्तो थिएन, म जाँदा झोक्राउनु भएको थिएन, जिन्दगीदेखि हार खाएको थाकेको उदास डिप्रेसनमा पुगेको जस्तो देखिँदैन थियो। अब भन्नेहरूले त साँझ पख उहाँ कहिले रुनुहुन्छ कहिले एकदमै डिप्रेसनमा गएको लक्षण देखाउनुहुन्छ भनेर पनि भनिरहेका छन्, जिन्दगीदेखि हरेस खाएको कुरो पनि गरेको भन्छन्। मलाई थाहा छैन एक्चुअली, तर एउटा कुरा के भने उहाँलाई मानसिक रूपमा स्वाभाविक हो, दुवै पक्षलाई चोट परेको छ। नाबालिका गायिकालाई पनि परेको छ, उहाँलाई पनि परेको छ, किनभने करियरको कुरो छ। हाम्रो मुलुकी ऐन अन्तर्गत हाम्रो अपराध संहिता अन्तर्गत यदि करणी पुष्टि भयो भने फेरि यो मुद्दा यति सेन्सिटिभ हुन्छ कि यो बन्द इजलासमा निर्णय हुन्छ, खुल्ला इजलास हुँदैन। यसमा नेसनल इन्टरनेसनल जुडिसियरीका अनुभवहरू र नजिरहरूलाई पनि आधार बनाइन्छ र मूलत एभिडेन्सको आधारमा फैसला गरिन्छ। र यसमा अर्को कुरो के छ भने मैले तपाईँलाई भनिदिइहालौँ, यसमा सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको न्यायाधीश पनि फैसला लेख्दा विद्वान न्यायाधीशहरू पनि अलिकति डराउने गर्छन्, भोलि के हुन्छ यस्ता मुद्दाहरू उल्टिन सक्छ भन्ने हुन्छ। र मेरो विचारमा चाहिँ दुईवटा कुरा हो। एउटा, या त अब पल शाहले आफ्नो स्टारडमको आडमा यदि अन्डर एजलाई करणी गरेको ठहर भयो भने उनलाई कानुनी सजायबाट रोक्न बचाउने इन्द्रको बाउ चन्द्रको पनि तागत चल्ने छैन। उनी सिधै थुनामा जानेछन्, जेल जानेछन्। यो कुरो हामीलाई थाहा छ। अब जेल पनि कति भने 10 देखि 12 वर्ष भनेको छ। यो उहाँलाई अहिले जुन दफा अन्तर्गत प्रहरीले अनुसन्धान गरेर अदालतमा मुद्दा पेश गर्दैछ सरकारी वकिलको कार्यालय मार्फत, यसलाई यो नेपाल सरकार वादी र त्यसपछि पल शाह उर्फ पूर्ण विक्रम शाह प्रतिवादी भएको मुद्दा हो। यसको अनुसन्धानको म्याद 25 दिन हुन्छ। त्यसपछि पनि अनुसन्धान टुङ्गिएन भने अथवा तारन्तार मुद्दाको ब्याक टु ब्याक प्रोसेसहरू गर्नु पर्यो भने पूर्वपक्षमा लगिदिन्छ। यो कुरा तपाईँलाई थाहा छ। अब यस्तोमा धरौटी हुने सम्भावना असाध्यै न्यून हुन्छ अथवा हुँदैन भन्दा पनि हुन्छ यो केसमा। र अर्को महत्त्वपूर्ण कुरा के छ भने जस्तो सरकारी वकिलको कार्यालयबाट मैले विभिन्न सूत्रहरूबाट बुझ्दा 2-3टा कुरालाई स्ट्रङ एभिडेन्सको रूपमा उसले पेश गर्ने तयारी गरेको छ प्रहरीको अनुसन्धानलाई। एउटा अब कन्याजाली भनेर भनिन्छ, अब अङ्ग्रेजीमा भर्जिनिटी भनिन्छ। कन्याजाली तोडिएको अर्थात् भर्जिनिटी तोडिएको भनेर प्रहरी अनुसन्धानले त्यो बताएको छ। मेडिकल रिपोर्टमा प्रहरी अनुसन्धानको आधार बनाइएको छ एउटा। दोस्रो, पल शाहजीले कुनै अडियोमा
प्रेग्नेन्ट भएनौ के भयो त सहमतिमा सम्बन्ध भयो भन्ने कुरालाई आधार बनाएर त्यो अडियो पेस गरिँदैछ। अर्को कुरो चाहिँ खुद यस्तो केसमा चाहिँ नाबालिका भनिएकी अन्डर एजकी ती गायिकाको बयानलाई प्रमुख आधार मानिन्छ अरे। यो हिसाबले पल शाहको मुद्दामा पल शाह अलिकति कमजोर भएको अथवा ज्यादै कमजोर भएको प्रतीत हुन्छ। उतातिर पल शाहले बारम्बार मैले त्यस्तो गरेकै छैन, मेरो त्यस्तो शारीरिक सम्बन्ध भएकै छैन भनेर उनले आफ्नो बयान दिइरहेका छन्। र तपाईँलाई यति कुरा भनौँ कि तपाईँले पनि अपडेट गरिरहनु भएको छ, नाबालिका भनिने ती गायिकाले गएर बयान दिइसकेकी छिन्। उनको बयान उनको उजुरी अनुरूप नै छ। आज बयान टुङ्गिसकेको छ। हिजो उनको सायद नवलपरासीको गैँडाकोटमा आज पल शाहजीको बयान हुँदै होला र उहाँलाई सम्भवतः यो इन्टरभ्यू प्रसारण भइरहँदा 7 दिन म्याद थपिसक्छ, थप 7 दिन अथवा कति दिन, किनभने 7 दिनको अवधि त आज टुङ्गिन्छ। र अर्को कुरो के छ भने दुर्गेश थापा र सम्राट चौलागाईले पनि गएर करणी गरेकै हो भन्ने हिसाबले बयान दिइसक्नु भएको भन्ने कुरा आइरहेको छ। उहाँले सम्भवतः त्यही गर्नु होला, किनभने उहाँहरू त पल शाहलाई को बारेमा उहाँहरूको अडियो बाहिर आइसकेको छ। त्यसकारण यो विषयमा म धेरै खुनखुत्रो गर्न चाहन्न। मुखमा राम राम बगलीमा छुरा मित्रघातको निम्ति प्रसिद्ध भएका मान्छेहरूको राम कहानी नभनौँ। अब अर्को कुरो के छ भने अब एउटै कुरो, या त पल शाहजीले आफू निर्दोष भएको स्ट्रङ एभिडेन्स दिएर अदालतबाट क्लिन चिट लिनु पर्यो, होइन भने अदालतले उहाँलाई दोषी ठहर गर्छ, उहाँलाई जेल चलान गर्छ। यही हो कुरो। तर एउटा कुरा के देखियो भने अब तपाईँहरू पनि त्यहाँ जानुभयो होइन, अलिकति आवाज उठाउनकै लागि। त्यहाँ केही नाबालिकाहरू नै ब्यानर लिएर पल शाहलाई न्याय देऊ भन्ने ब्यानर लिएर बसेको देखियो होइन। अनि यता तपाईँले भने जस्तै बलात्कार गरेको हो होइन, करणी गरेको हो होइन, त्यो प्रमाणित भइसकेको छैन, तर उहाँहरूले बलात्कारीलाई फाँसी दियो भनेर लेख्न भ्याइसक्नुभयो होइन। यो दुवै अतिवादहरू सामाजिक सञ्जालमा हाबी भएका छन्। एक हिसाबले हेर्ने भने सामाजिक सञ्जाल, सिङ्गो फिल्म इन्डस्ट्री होइन, बौद्धिक व्यक्तित्वहरू नै ध्रुवीकृत भएका छन् यो विषयलाई लिएर होइन। न्यायप्रतिको अविश्वास बढ्दै गएको जस्तो देखियो नि अहिले त। यस्तो म गएको रुल अफ लमा भन्दा पनि रुल अफ लमा चाहिँ अलिक बढी विश्वास गर्नु, रुल अफ ल नै प्रभावी हुने हो कि अथवा भिडले नै फैसला गर्ने हो कि भन्ने खतरा छ। खबरदार, अदालती म्याटर बनेको यो केसमा कसैले पनि म्यानिपुलेट हुने गरी दुष्प्रचार गर्न पाइँदैन। राज्यको सुरक्षा गर्ने सत्य सेवा सुरक्षाको मन्त्र जपेको नेपाल प्रहरी अनुसन्धान गरिरहेको छ। सरकारी वकिलको कार्यालयले अनुसन्धान टुङ्गाएर मुद्दा दायर गर्छ, यो आफ्नो ठाउँमा छँदैछ। तपाईँले भने जस्तो म चाहिँ मेरो कुरा गर्नुपर्दा म सबैको जिम्मेवारी लिन सक्दिनँ, म लगायत केही साथीहरू। तपाईँ पनि त साइबर क्राइमको हिट लिस्टमा हुनुहुन्छ अरे त। होइन, त्यस्तो केही थुप्रै युट्युब च्यानलहरूलाई चाहिँ साइबर क्राइमको मुद्दा हालिँदैछ, यो विषयलाई अनावश्यक उछालेको भन्ने कुरा पनि आइरहेछ नि। होइन, यो त मिडियाको न्युजको म्याटरहरू हो। मैले के नै गरेको छु, मैले सन्तुलित बोलेको छु। मैले के भनेको छु भने यहाँ हेर्नुहोस्, अब त्यो नाबालिकाको नाम त सबै कर्पोरेट मिडियाले लिएको छ। तपाईँलाई थाहा छ, प्राइम टिभीले लिएको छ, न्युज 24ले लिएको छ, ग्यालेक्सी 4ले लिएको छ, प्राइम उसले लिएको छ, जनता टिभी अथवा यतापट्टि यो हो टिभी, सबैले लिइरहेका छन्, हामीले मात्रै होइन। तर मलाई के लाग्छ भने हामीले काहीँ टङ स्लिप भएर तिनको नाम लिएको भए पनि सरी भन्न चाहन्छु, त्यो भन्नु हुँदैन, त्यस्तो शब्द उच्चारण गर्नु हुँदैन। यो न्यायिक प्रक्रिया पनि अलिकति थाहा भएन कि कतिपय कुरा थाहा नहुँदा जान अनजानमा मान्छेले भुलहरू गर्छन्, त्यसलाई करेक्सन गर्ने हो। मबाट भएको भुलहरू छ भने पनि त्यसमा मैले करेक्सन गर्छु। अब अर्को कुरो के छ भने म त त्यहाँ गएर जस्टिस फर फलाना भनेर तोकेर भन्ने भन्दा पनि दुवै पक्षलाई न्याय हुने गरी फैसला होस्। मैले त्यहाँ भनेको पनि छु, मासको बिचमा सम्मानित अदालतको फैसला कदर गरौँ, सम्मानित अदालतले फैसला दिए भनेर हामीले भनेका छौँ। त्यो स्वाभाविक हो। मैले सम्मानित अदालतलाई कहिल्यै पनि अपमान गरेको छैन, सुरक्षाकर्मीलाई गरेको छैन, र नाबालिका भनिने ती गायिकालाई पनि मैले एक शब्द पनि राम्रो बाहेक नराम्रो बोलेको छैन। तपाईँलाई यो कुरा थाहा छ। त्यसकारणले गर्दाखेरि न्याय कानुन हातमा लिएर अनेक ढङ्गले वक्तव्यबाजी गर्ने, हुल्लडबाज गर्नेहरूको भिडमा म छैन। जहाँसम्म यो दुई एक्सट्रिम प्रवृत्ति हो, मलाई कता कता के अनुभूति भइरहेको छ भने यता राज्यले चाहिँ कर्पोरेट मिडियाले गरेका भुलहरूलाई चाहिँ क्षम्य सम्झिने, अनि यता छिम्मे मानेकै छैन। नेपाल प्रेसलाई पनि त उनीहरूले चिठी काटिसकेको छ नि, कारवाहीको दायरामा लिएर आउने भनिसकेको छ। नेपाल प्रेस जसले चाहिँ त्यो अडियो पहिलोपटक लिक गरेको थियो,
त्यो अडियो लिक गर्दाखेरि सायद ती गायिकाको फोटो पनि हालेको थियो। होइन, बलात्कार आरोपी भनेर नलेखिकन बलात्कारी भन्ने अधिकार पनि उहाँहरूलाई छैन, किनभने भोलि फैसला भएर करणीकर्ता वा बलात्कारी भन्ने साबित भयो भने उहाँहरूले लेख्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ, यो उहाँहरूको राइट हो पल शाहजी त्यो हुनुहुन्छ भनेर। तर अदालतले फैसला सुनाउनु अगाडि नै उहाँहरू आफै ट्रिब्युनल खडा गरेर, आफै कोर्ट भनेर कङ्गारू कोर्ट खडा गरेर उहाँहरूले पनि फैसला सुनाइसक्नु भएको छ र सडकबाट पनि अदालती म्याटरमा हर्डल गर्नु हुँदैन अहिले। तर मैले के देखिरहेको छु भने रवि लामिछानेजीको केसमा जस्तो हुन त रवि लामिछानेजीले बिचमा भएको कुरा बिर्सिनुभयो, उहाँको लागि अदालती केसभन्दा अथवा कतिपय ठाउँमा गैर न्यायिक ढङ्गले पनि आवाज उठाएर आन्दोलन गरिएको थियो, त्यो कुरा उहाँले बिर्सिनुभयो। अहिले न्युज सम्प्रेषण गरिरहँदा यो कुरा तपाईँलाई थाहा छ आफ्नो हकमा कसरी भएको थियो, अर्कोको हकमा कस्तो हुन्छ, किनभने उहाँलाई पनि आत्महत्या दुरोत्साहन जस्तो जघन्य एउटा आरोप लागेको थियो र त्यसको त अझ अडियो नै पेश भएको थियो, भिडियो नै, होइन, मृतकले नि सारा कुराहरू बोलेको भिडियो थियो। अब कुन दृश्य अदृश्य पावरले उहाँलाई शक्तिशाली बनाएर रिहा गर्यो, मलाई लाग्छ त्यो केसलाई फेरि उल्टाउने तयारीमा त्यो फ्यामिली रहेको भन्ने कुरो सुनेको छु मैले। अब कतिसम्म सत्य हो मलाई थाहा छैन, सर्वोच्च अदालतमै एपिल गर्ने अथवा हाइकोर्टमा एपिल गर्ने भन्ने कुरा पनि चलिरहेको छ अरे त्यो फ्यामिलीको तर्फबाट। म तपाईँलाई एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने पुण्य गौतम जहिले पनि कानुनी भन्दा गैर कानुनी कुरो गर्दैन। मैले भनेको के भने कानुनी राज्यमा आफ्नो स्टारडमको आडमा आफ्नो छविलाई ध्यानमा नराखिकन, आफ्नो स्टाटसलाई ध्यानमा नराखिकन विभिन्न खालको रङ्गीन सम्बन्ध बनाउन कसैले पनि पाउँदैन र त्यसरी गर्नु भनेको त्यो एक प्रकारको क्राइम नै हो। यदि प्रमाणित भयो भने है, प्रमाणित नहुँदा त अब हामीले बोल्ने कुरा आएन, प्रमाणित भएन भने उहाँले क्लिन चिट पाउनुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने कानुनभन्दा माथि कोही पनि छैन, गैर कानुनी काम गर्ने हरेकलाई कानुन लाग्छ र कारबाही हुनुपर्छ। आई एम द स्टेट भन्ने रुईको फुई यहाँ चल्दैन, चाहे त्यो जसको हकमा पनि यही कुरा लागू हुन्छ। र यहाँनिर त्यहाँ कुनै ढुङ्गा हानेको, हुलुज्जत गरेको, तोडफोड गरेको मास त होइन नि त, त्यो शान्तिपूर्ण रूपमा त्यसलाई तपाईँ यसो भन्नुहोस् न, दुनियाँभर हामीले जति कानुनी कुरो गरे पनि फ्यान फलोवर्सहरूले आफ्नो आइकनलाई, आफूले रुचाएको नायकलाई वा नायिकालाई देख्न चाहन्छ, गायिका नायिका सबैलाई देख्न चाहन्छ, यो कुरो त हुँदै हो। द्याट्स अल। वेल, अब चाहिँ यो घटनाले एउटा नजिर के बस्यो भने अबका युवकहरूले अथवा अलिकति स्टार्टअपमा पुगेका व्यक्तिहरूले गर्लफ्रेन्ड बनाउँदाखेरि चाहिँ त्यो आइडी पहिला हेरेर बनाउनु पर्ने भयो। एक त म होइन, म कुन कुराको विरोधी हुँ भने मलाई कतिपयले कट्टरपन्थी भन्छन् यो मामिलामा। जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ र यो स्त्रीहरूको सम्बन्धको बारेमा मान्छे क्लियर कट एउटा चरित्रमा बस्नुपर्छ र रङ्गीन सम्बन्ध विवाहोत्तर होस् वा विवाह अगाडि तपाईँले एक नारी ब्रह्मचारीको नियम पालन गरेर अरू चेलीबेटीहरू र आमा दिदी बहिनीको स्ट्याटसमा हेर्नुपर्छ। जस्तो कतिपय देशले रेड लाइट एरिया छुट्यायो भनेर यहाँ हाकार गर्ने सांसद र मन्त्री पनि तपाईँले देख्नु भएको छ। मुख्यमन्त्रीले भने मुख्यमन्त्रीले भन्नुभयो त्यो कुरा गैर कानुनी हो, त्यस्तो गर्न हामी दिँदैनौँ, किनभने नेपाल चरित्रवान चेलीहरूको देश हो भन्ने कुरा हामी प्रमाणित गर्छौँ। हामीले हाम्रो देशमा थाइल्यान्डमा जस्तो, मुम्बईमा जस्तो नेपाली समाजको भाषामा भन्नुपर्दा कुन्नी के जाति कोठी अथवा त्यो खालको रेड लाइट एरिया हामी खडा गर्दैनौँ, प्रष्ट कुरो। र चरित्रको कुरोमा म के भन्छु भने राज्यका हरेक संयन्त्रका मानिसहरू आफू चरित्रवान हुनुहुन्छ कि हुनुहुन्न? म पुण्य गौतमले मेरो ठेक्का लिन्छु, तपाईँहरू लिनुहुन्छ कि हुन्न? म यो च्यालेन्जका साथ भन्न चाहन्छु, पुण्य गौतममाथि कानुनी रूपमा कसैले वाहियात तरिकाले डन्डा पेल्न खोज्यो भने म यो जबरजस्त प्रश्न रेज गर्छु, क्वेसन रेज गर्छु। ओके सर, हामीले लगभग 18 मिनट पल शाह काण्डकै बारेमा कुराकानी गऱ्यौँ होइन। वास्तवमा चाहिँ मैले रसिया युक्रेनको करेन्ट सिचुएसनको बारेमा कुराकानी गर्नको लागि यहाँलाई बोलाएको थिएँ होइन। त्यो मामलामा पनि तपाईँ विशेष चासो राख्ने मान्छे। आज रसियाले एकतर्फी रूपमा चाहिँ युद्ध विरामको घोषणा गरेको छ होइन, सिज फायर डिक्लेयर गरेको छ। 5 घन्टाको लागि चाहिँ त्यहाँका व्यक्तिहरूलाई त्यो उसले कब्जा गरेको 2वटा सहरबाट चाहिँ होइन एक्जिट हुनको लागि मानवीय दृष्टिकोणले चाहिँ मान्छेहरूलाई बाहिर जान दिने, त्यहाँका नागरिकहरूलाई होइन सेफ प्लेसमा जान दिने भन्ने कुरा चाहिँ रसियाले गरेको छ। प्रश्न चाहिँ के हो भने आज 10औं दिन रसिया युक्रेन युद्धको हामीले सोचेका थियौँ 2 दिन 3 दिन बढीमा 1 हप्ताभित्र रसियाले युक्रेनमाथि विजय प्राप्त गर्छ भन्ने आकलन धेरै देशहरूले, धेरै देशका नागरिकहरूले गरेका थिए। वास्तवमा त्यो हुन सकेन, त्यो हुन नसक्नुको पछाडिको मुख्य कारण के हो? यो विषयमा अलिकति तपाईँलाई लाग्छ रसियाले युक्रेनमाथि युद्ध गरिरहेको छ, तर्साएको छ? वास्तविक युद्ध भनेको त उसले ऊ जस्तै पावर कन्ट्रीसँग गर्छ
र जुन परमाणु हाइड्रोजन युद्ध हुन्छ र त्यसले पृथ्वीको अस्तित्व नष्ट भ्रष्ट खरानी बनाइदिन्छ, यो कुरोको सङ्केत रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले हिजो गरिसकेका छन्। अबको वास्तवमै ठुलो लडाइँ भयो भने त्यो तृतीय विश्वयुद्ध हुन्छ। यदि नेटो वा अमेरिका आयो भने र त्यसले पृथ्वीको अस्तित्वमाथि नै नष्टभ्रष्ट गर्छ, ध्वंस गर्छ। त्यसको लागि रसियाले प्रभोग गरिरहेको त तपाईँको अहिले के हो भने जस्तो एकछिनको लागि कुनै अजङ्गको वीर बहादुर मान्छेले कुनै भिलन्दारीलाई तर्साए जस्तो हो कि यसो पाट्टापिट्टा पारेर स्कुलमा कहिलेकाहीँ शिक्षकले पनि विद्यार्थी तर्साए जस्तो, अथवा पुलिसले यो एमसिसी विरोधी आन्दोलनमा 2-4 छडी हाने जस्तो साँच्चै नै दमनको कुरा गर्ने हो भने हो, दमन पनि भयो, गोली पनि चले, सबै भयो। साँच्चै दमन भन्ने अथवा साँच्चै नै रसियाले हाइटेक प्रयोग गर्ने हो भने युक्रेन त के संसारकै अस्तित्वमाथि प्रश्न उठ्छ। अब त्यहाँ के गरेको हो उसले भने रसियाले जस्तो सिज फायर भयो, युद्ध विराम भयो, मानवीय हिसाबले त ठिक छ, किनभने त्यहाँबाट एक्जिट हुन चाहने, बहिर्गमन हुन चाहने, त्यो देश छोडेर अन्त जान चाहने, शरणार्थी स्ट्याटसमा कुनै अर्को छिमेकी मुलुकमा जान चाहने मान्छेहरूलाई त्यो सुविधा दिइएको र मानवीय हिसाबले राहत सामग्री पुर्याउन पनि सजिलो होस् र केही शान्ति प्रक्रियाको कुराहरू पनि भविष्यमा सुरु होस् भन्ने कुरोको एउटा बाटो खोलिदिएको। अब जहाँसम्म मलाई लाग्छ रसियाले अहिले सबैभन्दा कमसल प्रकारका हतियारले उसँग भएको सबैभन्दा कमजोर हतियार र कमजोर तागत प्रयोग गरेको छ। हुन त तपाईँलाई थाहा छ, तपाईँले भनेको पनि एक हिसाबले होला, उसले न्युक्लियर वेपन प्रयोग गर्न पनि अब हामी पछि हट्दैनौँ भनेर अस्ति 2 दिन अगाडि त स्टेटमेन्ट पेलेको थियो होइन रसियाले। तर नेटो लगायत अमेरिकाले पनि रसियासँग चाहिँ कस्ता हतियार छन् भनेर हेर्नको लागि नै यो युद्ध गराएको हो। रसियाले कस्तो कस्तो जस्तो अस्ति क्लस्टर बमको कुरा आयो होइन, क्लस्टर बमको, त्योभन्दा अगाडि अरू विभिन्न किसिमका बमहरूको पनि कुरा आएको छ होइन, जुन चाहिँ अलिकति घातकै मानिन्छ। त्यो हिसाबले अलिकति यो जुन पिरियड भयो नि, लामो समय भयो रसिया वारमा नगएको, त्यसमाथि पनि 2 वर्ष भयो कोरोनाले गर्दाखेरि विभिन्न ठाउँमा वेपनहरू युज नभएको, कस्ता खालका वेपनहरू डेभलप भएछन् भनेर हेर्न पनि खोजेको। प्रविधिमा सो गर्न पनि खोजेको हुनसक्छ। जस्तो युक्रेनमा युरोपकै सबभन्दा ठुलो परमाणु भण्डार थियो, त्यसमा पनि हानिदियो रसियाले, त्यहाँ आगलागी भएको कुरो तपाईँलाई थाहा छ, त्यो छेदविच्छेद भयो। अर्कोतिर तपाईँलाई के पनि सूचना छ भने जस्तो चेचेनियाली विद्रोही, पहिला विद्रोही भन्थे, अहिले रसियाको राष्ट्रपति भ्लादिमिर पुटिनको मित्र रामानोभ, जो आफ्ना 70,000 भारतीय भाषामा भन्नुपर्दा सैतानी फौज, जो यति निर्दयी र निर्मम छ कि ऊ मुटु कलेजो बाहेक अरूबाट सन्तुष्ट हुँदैन विरोधीको, सिधै उसले तपाईँको पलटवार गर्छ र सिद्ध्याएरै छोड्छ। हो त्यस्तो एउटा गिद्ध फौज भनेर पनि कतिपयले भनेका छन्। त्यो सङ्ग्रामी फौज पनि पुटिनको सपोर्टको निम्ति अहिले युक्रेनतिर लागिसकेको छ, जो भ्लादिमिर जेलेन्स्की र तिनका सण्डमुसण्डहरूको रगतको प्यासा छ। तपाईँलाई यति कुरो भनिदिउँ कि अहिले रसियाले कुनै हाइटेक प्रविधि प्रयोग नगरिकन आफूसँग भएका लगभग घरेलु हतियारको बलमा, त्यही हो उसको घरेलु हतियार भने त्यही हो, घरेलु हाम्रो खोडा खुकुरी जस्तै। उसले त रसियाबाटै मिसाइल एट्याक गरेर न्युक्लियर प्लान्टमा होइन, पुलिस हेडक्वार्टरमा, किपकै कति महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ उसले बम्बार्डिङ गरिरहेको छ होइन, मिसाइलहरू हानिरहेको छ। त्यो पनि उसको सामान्य हो नि त, उसको विशिष्ट हतियारको त यहाँ प्रदर्शन भएकै छैन। सेन्ट पिटर्सबर्ग, मस्को, क्रेमलिनमा भएका हतियारको कुनै हिसाबै छैन। इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र यसको कुनै हिसाबै छैन। कहाँ तपाईँको परमाणुतिर जाने रासायनिक हतियार नै प्रयोग गरेको छैन उसले। भोलि तपाईँले क्लस्टर बम भन्नुभयो, क्लस्टर बम भनेको पनि विशिष्ट हतियार होइन, उसको रसियाले प्रडक्सन गरेको हतियार मध्ये सामान्य हतियार हो। अब तपाईँले डोनाल्ड ट्रम्पको बयानबाजी त सुनिसक्नुभयो। अब चीनको महामहिम राष्ट्रपति सी जिनपिङ बुद्धिमत्तापूर्ण मानिस हुनुहुन्छ, चतुर हुनुहुन्छ, होसियार हुनुहुन्छ। अब यही नजिरलाई स्थापित गरेर ताइवान कब्जा गर्छ चीनले, ताइवान उसैको भूभाग हो, उसले लिन्छ भनेर भनिसक्नु भएको छ। र उहाँले अमेरिकी राष्ट्रपति जोe बाइडेनलाई बेवकुफ पनि भन्न भ्याउनु भएको छ पूर्व राष्ट्रपति। हिजो मात्रै ताइवानले पनि क्वाडमा प्रवेश गर्नको लागि निवेदन दिएको भन्ने आयो, त्यो त देखियो होइन। अब होइन, यता पनि युद्धको जङको निम्ति तम तयारी गरे जस्तो देखिन्छ, किनभने चीन पनि कमजोर छैन। चीन र रसियाको औकात र तागत के छ भनेर उसले संसारमा देखाउन चाहन्छ। फेरि यो स्ट्रेटेजिक एलायन्स भएका देशहरू हुन्। कतै यो युद्ध भड्किएर
थर्ड वर्ल्ड वार नहोस् भनेर हामी बहुत होसियार हुनुपर्छ र एउटा कुरो रसियाले जे बोल्छ त्यो प्राय गरेर देखाउँछ। अनि त्यो त देखियो पुटिनको मामलामा होइन। तर पुटिनले जुन हिसाबले चाइनाबाट एक्सपेक्टेसन गरेका थिए नि, जस्तो युएन काउन्सिलहरूमा त चाइनाले धेरैचोटि चाहिँ एब्सेन्ट बस्दिने होइन अथवा न्युट्रल बस्दिने गर्यो। त्यति मात्रै होइन, प्रेसिडेन्ट सीले त फोनै गरेर पनि वारबाट होइन हामी वार्ताको माध्यमबाट चाहिँ यसको सल्युसन निकालौँ भनेर उनले चाहिँ पिसको माध्यमबाट होइन शान्तिको माध्यम चाहिँ उनले अपनाउनको लागि आग्रह गरे। त्यो हिसाबले हेर्ने हो भने चाइना अहिले तुरुन्तै वारमा जाने अथवा होइन दुनियाँसँग चाहिँ वारकै माध्यमबाट चाहिँ आफू सुपर पावर हो भनेर डिक्लेयर गर्ने अवस्थामा त छैन जस्तो देखिन्छ। होइन, तपाईँले भनेको कुरो पनि आफ्नो ठाउँमा सत्यता होला त्यसमा पनि, तर चाइनाले मूलभूत रूपमा कहिले पनि विश्व शान्तिको विरुद्ध जाँदैन। ऊ कहिले आक्रामक छैन, तर ऊ प्रतिरक्षात्मक छ। प्रतिरक्षा शक्ति उसको यति तगडा छ कि आक्रमण गर्न आउनेलाई उसले 7 जुनीसम्म डल्लो चटाइदिन्छ, त्यो हैसियत राख्छ। पहिलो फायर चिनले खोल्दैन, यो कुरा तपाईँलाई थाहा छ। जसले खोल्छ त्यसलाई उसले खरानीको डल्लो बनाइदिन्छ, यो कुरो पनि थाहा छ। प्रेसिडेन्ट सीले यहीँ काठमाडौँमा भनेका हुन् नि होइन। त्यस कारणले गर्दाखेरि चीनसँग पंगा लिनु भनेको दुनियाँकै सबभन्दा महँगो पंगा हुनेछ। जसरी रुससँग लिँदाखेरि त्यो परिणाम भयो र मलाई जहाँसम्म लाग्छ रुसको सैन्य शक्ति कस्तो रहेछ भनेर आकलन जसरी पश्चिमाहरूले गरिरहेका थिए नि, त्यो त देखिएन। 91,000 रुसी सैनिक चाहिँ मारिएको दाबी युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आज मात्रै गरेका छन्। त्यो गलत कुरा हो, गलत आँकडा, प्रोपोगन्डा हो। युद्धमा प्रोपोगन्डाको महत्त्व हुन्छ। अर्को पक्षको दुश्मन पक्षको मनोबल गिराउनको निम्ति यस्ता कुरा कामयाब हुन्छ। मलाई जहाँसम्म लाग्छ रुसले अहिले पनि तृतीय विश्वयुद्ध टार्नको लागि आफूसँग भएका सबभन्दा कमसल हतियार लगभग घरेलु हतियारको बलमा युद्ध लडेको छ। र मलाई जहाँसम्म लाग्छ कमभन्दा कम मानवीय क्षति र कमभन्दा कम सहरहरूको गाउँहरूको बस्तीहरूको क्षतिमा, किनभने त्यो त हिजो सोभियत सङ्घकै बाल्टिक गणराज्य थियो। अब त्यहाँ तपाईँलाई थाहा छ भिक्टर यानुकोभिचलाई राष्ट्रपति हुनको निम्ति भ्लादिमिर पुटिनले आग्रह गरिसके, जो त्यहाँका सबभन्दा नामुद र प्रभावशाली राजनेतामध्ये पुटिनका अन्तरङ्ग व्यक्तित्वमध्ये एक मानिन्छन्। र उनी नाटोमा युक्रेन जानु हुँदैन। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको सुरुङ भनेको युक्रेनको लागि निसास लाग्दो हुन्छ र त्यसले युक्रेनको इतिहासलाई र भविष्यलाई नै ठुलो क्षति पुर्याउँछ भनेर उनले भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, रसिया धेरै बुद्धिमानी शासकले शासन गरेको देश हो। त्यस कारणले गर्दाखेरि यो पटक कठोर किसिमको सैन्य हमला गरेर सहरका सहर ध्वस्त गरिदिने गरी भन्दा पनि केही दिनसम्म युद्ध चालु राखेर त्यो सहरहरू कब्जा गरेर अब किभ डोनेट्स्क त उसको कब्जामा भइसक्यो, किभलाई कब्जामा लिने, त्यसपछि त्यहाँको भ्लादिमिर जेलेन्स्कीलाई या त तपाईँको पक्राउ गरेर अब मृत्युदण्ड अथवा आजीवन कारावासमा राख्ने या त उनलाई भगाउने। यो दुईटा नीति सबभन्दा राम्रो चाहिँ भगाउने, एक्जाइलमा जाउन्, अमेरिकाको पुच्छर हुन्, अमेरिकातिरै जाउन्, कलाकारिता गरून्, हलिउडमा 2-4 सिनमा राम्रै अफर आउला भन्ने सोचे होला। अमेरिकाले त राइटको व्यवस्था गरिदिन्छु पनि भनेको थियो, उनले त डिक्लाइन गरे नि त्यसलाई। होइन, अब अन्ततोगत्वा के गर्छन् भन्ने नि ठेगान भएन, किनभने उनी इमोसनल छन्, भावुक छन्, व्यवहारिक छैनन्। र हाम्रा यहाँ कतिपय मान्छे बडो उत्साहित भएर युद्ध मैदानमै गएर लडे, भ्लादिमिर जेलेन्स्की त्यस्तो चाहियो भन्नु हो। एउटा कुरो, चाहे परराष्ट्र मन्त्रालयको कुरा होस्, चाहे नेपाल सरकारको कुरा होस्, चाहे विभिन्न पार्टीले गरेको वक्तव्यबाजीको कुरा होस्, यो सबै इम्याच्योर्ड काम भइरहेको छ। किनभने हामीले असंलग्नताको नीति अन्तर्गत यो विषयमा मुख खोल्नु हुँदैन थियो, बरु शान्ति वार्ता गरेर दुई पक्ष मिल भन्नु पर्थ्यो। आज हामीले युक्रेनको सपोर्ट लिँदाखेरि हिजो रसियाले यो देशको विकासको निम्ति गरेको महान योगदानहरू, कारखाना बनाइदिएको, हाम्रो सार्वभौमसत्तालाई सम्मान गरेको आदि इत्यादि कुरा हामीले भुलिरहेका छौँ। युक्रेनको कुन योगदान छ नेपालमाथि? म युक्रेन देशको पनि आलोचना गर्न चाहन्न। एमसिसी पास भइसकेपछि त हामी नेटोकै कितामा गइसक्यौँ। हामी एक हिसाबले भन्नुपर्दा भविष्यमा नेटोका सदस्य बन्न लगायत भए जस्तो शेरबहादुरजीहरू त्यस्तो देखियो र युक्रेन पथमा छिटोभन्दा छिटो देश लम्काउने धृष्टता पनि शेरबहादुरजीले गरिसक्नुभयो। यो एक हिसाबले इन्डो पेसिफिक स्ट्रेटेजीको हिस्सा भनेको भविष्यमा नेटोको हिस्सेदारी हो। र तपाईँलाई म क्लियर कट भन्न चाहन्छु, यस्तो बचकना, यस्तो भड्काउपूर्ण, यस्तो विभाजित हुने कूटनीति अप्नाएर नेपालले आफ्नो सन्तुलित परराष्ट्र नीति, असंलग्नता र पञ्चशीलताको ठाडो उल्लङ्घन गरेको छ। यो प्रो वेस्टर्न पोलिसीको एउटा भद्दा रूप हो र यो भविष्यको शासकले यसलाई सच्याउनुपर्छ। किनभने हामी न रसियापट्टि न युक्रेनपट्टि, हामी हाम्रो फरेन पोलिसीमा दृढ हुनुपर्छ। तपाईँ त अलिक बढी नै रसियाको सपोर्टर हो, कम्युनिस्ट कन्ट्री भएको हुनाले होइन, इन्डिभिजुअली मेरो होला, तर स्टेट टु स्टेटको सम्बन्धको कुरा गर्दाखेरि हामीले दुवैलाई
चिनाउने काम गर्नु हुँदैन। अब स्टेट त आइपिएसको अङ्ग भइसक्यो नि, तपाईँलाई थाहा छ त त्यो कुरा होइन। अब मैले भन्न खोजेको नि हामी कहाँ यहाँ नि एमसिसी पास हुन लाग्दाखेरि आत्मदाह गर्छु होइन, यसलाई मार्छु, अपहरण गर्छु, टाउको काट्छु, फुटबल खेल्छु भन्थे होइन। वास्तवमा त्यो टेबल भइरहँदा अनिखेरि सांसदहरूले चाहिँ त्यहाँ छाती ठोकी ठोकी एमसिसी पास गर्नुपर्छ भनेर सदनमा बोलिरहँदाखेरि कोही पनि चाहिँ सडकमा लड्न आएनन्, मर्छु भनेर आएनन् होइन। उही सामान्य यसो अघि तपाईँले भने जस्तो त्यो देखावटी दमन मात्रै भयो, देखावटी प्रदर्शन मात्रै भयो, लास्टमा राष्ट्रिय सहमति भयो, पास भयो होइन। तर जेलेन्स्कीले चाहिँ एउटा आग्रह के गरेका छन् भने विदेशमा भएका सबै व्यक्तिहरू देशको लागि लड्न आउनुहोस् भनेर अहिले आग्रह गरेका छन्। 60,000 युक्रेनियनहरू चाहिँ अहिले देशको लागि लड्नको एकजना नेपाली समथिङ बस्ने त्यो पनि आफूलाई गरेका छन् भन्ने कुरा आयो होइन। जस देशभक्ति चाहिँ मर्दो रहेछ नि त होइन, देशको तपाईँको राष्ट्रपति जस्तो भए पनि अथवा देशप्रतिको माया चाहिँ बरु तिनीहरूमा रहेछ कि हामी नेपालीमा भन्दा जस्तो लाग्यो। उनीहरू भलै अमेरिकाका दलाल हुन्, भलै त्यहाँको शासक जनता त होइन नि, चम्चा हुन्, पपेट हुन्, तर पनि त्यो त यस्तो वार लर्ड हुन् उनीहरू। वारको परम्पराबाट आए, युद्ध लड्नबाट डराउँदैनन् नि त। रसियन मुलुकका मान्छे, हिजो उनीहरू रसियन मुलुकै हुन् नि, युक्रेन भनेको कति टाढा हो र सोभियत युनियनकै हिस्सा हो। त्यस कारणले गर्दाखेरि उनीहरूको आन्तरिक मामिलामा हामीलाई यति मात्रै भन्नु छ कि त्यो राष्ट्रले भ्लादिमिर जेलेन्स्कीले अपनाएको नीति युद्धवादी हो। त्यो युद्धवादी नीतिको कारण युद्ध भड्कियो, रसियालाई उक्साइयो, जिस्काइयो, रसियामाथि सेक्युरिटी थ्रेट थोपरियो। त्यस कारणले गर्दाखेरि तपाईँको घरमा जब मैले तपाईँलाई पुरै एकदमै प्रभाव पर्ने गरी दिनदिनै लाउड स्पिकर लगाएर तपाईँको परीक्षा छ, तपाईँको नानी बाबुको, दिनदिनै मैले यहाँबाट 10 किलोमिटर सुनिने लाउड स्पिकर लाएँ भने तपाईँले मलाई आएर भन्ने मात्रै होइन, त्यो माइक थुत्ने अधिकार पनि राख्नुहुन्छ क्या। कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यो तपाईँले रसियाको सपोर्ट लिएर बोल्दा चाहिँ त्यो होला होइन। तर हामीले हाम्रो भूभाग मिचिँदाखेरि हामीले भारतको विरुद्ध चुँ गर्न सकेनौँ होइन। एउटा भूभाग मिचेको छ नि, पनि भूभाग त भारतको कब्जामा छ हाम्रो। तर हाम्रा नेपाली कोही त्यहाँ लड्न जाँदैनन्, कोही मर्न जाँदैन अथवा त्यो ढाडस दिँदैनन् भन्न खोजेको हो। हामी कुल ब्लडेड भयौँ। हामी हाम्रो राष्ट्रिय स्वाधीनताको लागि, हाम्रो स्वतन्त्रताको लागि, हाम्रो सार्वभौम अखण्डता घुम्न खोज्दाखेरि हजारौँ हेक्टर जमिन विदेशीले बेच्दा हामी ठुलो ठुलो हेरेर बस्छौँ, ठुला कुरा गर्छौँ, तर लड्ने बेलामा सबभन्दा बढी कायर निस्किन्छौँ। र दाजुभाइ लड्न पायो भने लड्ने, फेरि दाजुभाइ आफ्नो खुट्टा तान्न पायो भने लड्ने, एकअर्काको निधार फुटाउन चितम्सिनी, अरू आयो भने गुटुटु कुद्ने, भ्याकुर लखेटिए जस्तो लखेटिने, यो काम हुनु भएन। पुलिसलाई चाहिँ बरु ढुङ्गा हान्ने होइन। प्रहरीसँग छिनाझाप्टी गर्ने आदि इत्यादि आफ्नो राम्रो छँदैछ। मैले महत्त्वपूर्ण कुरो चाहिँ तपाईँलाई के भने एमसिसी पास भएपछि यो गर्छौँ, ऊ गर्छौँ, हुन लाग्यो भने यो हुन्छ, ऊ हुन्छ। त्यो त कविहरूको कविता वाचन थियो, कविता वाचन सिद्धियो, मञ्च पनि उठ्यो। तपाईँले सायद 9841417095 मेरो नम्बरमा कल गर्नुभयो, तर यो तपाईँको लागि रङ नम्बर हो। यो प्रश्न गर्नुपर्ने उपयुक्त पात्र छ, तपाईँले प्रश्न गर्नुपर्छ, सायद गरिसक्नुभयो, उत्तर दिनुपर्छ, लिइसक्नु पनि भयो होला। र मलाई जहाँसम्म लाग्छ यो जति पनि अहिले उटपट्याङ कुराहरू छन्, हो एउटा भावुक राष्ट्रवादीले कहिलेकाहीँ आत्मदाह पनि गरिदिन्छ, हामीले नचाहँदा पनि। त्यस्ता व्यक्तिहरू हुन्छ जस्तो सुसाइडल बम बनेर जाने, आफ्नो देशको स्वाधीनता रक्षाको निम्ति जुनसुकै मूल्य उठाउने, ज्यानमारा सङ्कल्प लिने। स्वतन्त्र तिब्बतको लागि कति मान्छेले आत्मदाह गरे होइन, त्यस्तै गर्दो रहेछ नि त। तर हाम्रो नेपालीहरूलाई देश होइन, त्यस्तै गर्नुपर्छ भनेर हामी उक्सिनु हुँदैन, तर त्यस्तो हुन्छ। आफ्नो देशको स्वाधीनता संरक्षण, स्वतन्त्र तिब्बतको म समर्थन गर्दिनँ, त्यो घातक कुरा हो। र त्यो वास्तवमा त्यो आत्मदाह भनेको फकटिया रूपमा भएको छ भनेर मैले भन्नुपर्ने हुन्छ। जहाँसम्म यही काठमाडौँमै प्रयास गरेका थिए नि, कतिपल्ट प्रयास गरे, तिनीहरूलाई समाउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ, त्यो बेग्लै कुरा हो। हामी वान चाइना पोलिसी भन्दा दायाँ गर्न सक्दैनौँ। अब सुन्नुहोस्, अब रसिया युद्धमै जाउँ होइन। रसियाले अब कति दिनभित्रमा चाहिँ युक्रेनमा टेक ओभर गर्न सक्छ तपाईँलाई के लाग्छ? 10 दिन त बित्यो, यो त महिनौ जाला जस्तो देखियो होइन। जति गए पनि मलाई लाग्छ रसिया पछि हट्दैन। उसले मलाई लाग्छ थकाउने, गलाउने, कम मानवीय क्षतिमा गरेपछि त रसिया त कमजोर हुँदै गइसक्यो नि सर अहिले। होइन, त्यसले केही फरक पार्दैन। उसले चीनसँग कोअर्डिनेसन गर्छ, उसलाई सहयोग गर्ने राष्ट्रहरू पनि छन्, ऊ झुक्दैन, उसको आन्तरिक स्रोत पनि बलियो छ। हामीले बाहिर देखे जस्तो होइन, पश्चिमाहरूले दुष्प्रचार गरे जस्तो रसिया कमजोर छैन। र मलाई जहाँसम्म लाग्छ उसले जुन सङ्कल्प लिएको छ त्यहाँको शासन सत्ता चेन्ज गर्ने, कब्जा भन्दा पनि, र त्यहाँ प्रो रसियन अर्थात् नाटो लाई घृणा गर्ने र पश्चिमा
कित्तामा नउभिने राष्ट्रपति वा शासकको खोजी छ। त्यो भिक्टर यानुकोभिचमा टुङ्गिएको जस्तो छ र मलाई जहाँसम्म लाग्छ पेट्रो पेरोसिन्कोले पनि बाटो बदले, उनी पनि गद्दारीको लाइनमा गयो भने पेट्रो पेरोसिन्को त जेलेन्स्की लाइनमा गइसक्यो। जेलेन्स्की लाइनमा गएर उनको पनि पतन भइसक्यो भन्ने रुसको ठहर छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ भिक्टर यानुकोभिच जस्तो अनुभवी सोभियत वैभवमा हुर्किएको एउटा व्यक्तित्वले त्यहाँ सम्हाल्नेछन्। 71 वर्षीय भिक्टर यानुकोभिचसँग थुप्रै अनुभवहरू छ र त्यस कारणले गर्दाखेरि त्यहाँ सेटलमेन्ट कहिले हुन्छ कसो हुन्छ भन्ने कुरा भन्दा पनि कमभन्दा कम मानवीय क्षति होइन, यो वार लम्बियो भने पनि उनीहरूले मानवीय क्षति कम गराउन खोजेका हुन्। जस्तो सहरका सहर एकसाथ ध्वस्त गराउन सक्ने तागत रुससँग छ, तर त्यो तागत प्रयोग गरेर युक्रेनमा पुरै खण्डहर खरानी बनाउन खोजेको होइन उसले। त्यहाँ उसको आफ्नो जहाज कार्गो विमान चाहिँ खरानी बनाइदियो हेर्नुहोस् त। बनाइदिन्छ त्यो त, तर पनि मिलियन्स अफ डलरको होइन, तर पनि सिङ्गो युक्रेनलाई नै खरानीको डल्लो पनि बनाउन सक्थ्यो नि, बनाएन नि त। सिङ्गो युक्रेनीहरूलाई उसले सिद्ध्याउन सक्थ्यो, गरेन। र मलाई जहाँसम्म लाग्छ यो एउटा कुरा नि, जेलेन्स्कीले चाहिँ हिजो के भन्यो भने नाटो चाहिँ एकदमै डरपोक रहेछ होइन, हामीलाई अलग्याइदियो पनि भनिरहेछन् एक हिसाबले होइन। र अर्को कुरा चाहिँ युक्रेन एरियालाई चाहिँ नो फ्लाइ जोन चाहिँ युरोपियन युनियनले डिक्लेयर गरेको छ। उनले चाहिँ आरोप के लगायो भने अब यहाँ बम्बार्डिङ भएर त्यहाँका नागरिकहरू मऱ्यो भने चाहिँ यसको जिम्मा चाहिँ युरोपियन युनियनले लिनुपर्छ भनेर बोलेका छन्। अनि युरोपियन युनियनले तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ भनिदिउँ, कहिले पनि चाइना र रुस विरुद्ध पलटवार गर्दैन। उसले कहिले पनि पङ्गा लिँदैन। उसले गलत घोडामा दाउ लगाउँदैन जहाँ हार्ने निश्चित होस्। त्यसकारण उसले फोकी पाइला चाल्छ। कमजोर देशमा एट्याक भयो भने पो युरोपियन युनियन जान्छ। नाटोको प्रमुख जेम्स स्टोल्टनबर्गले हिजो विज्ञप्ति जारी गरे, तपाईँलाई थाहा छ। मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, यो तागतवरहरूले दुनियाँमा आफ्नो राज कायम गर्ने बेछन्। यस्तो नहोस् हामी चाहन्छौँ, किनभने समुद्रमा पनि ठुलो माछाले सानो माछा खाने मत्स्य न्याय हुन्छ। त्यो न्यायको अन्त्य होस् मत्स्य न्यायको भनेर हामीले जति कामना गरे पनि, जति धुप हाले पनि, 33 कोटी देवता भागे पनि भइरहेको छैन। जस्तो हाम्रो देश अथवा यहाँ मात्रै होइन, संसारभरि कसैलाई घोरेर हेऱ्यो, ह्यारेसमेन्ट गर्यो भने उजेल जान्छ। तर यहाँ बस्तीका बस्ती, सहरका सहर ध्वस्त गराउँदा पनि खोइ केही लाग्दैन। हिजो अमेरिकाले अफगानिस्तानको मामिलामा होस्, इराकको मामिलामा होस्, त्यत्रो तपाईँको बमबार्ड गर्यो, त्यत्रो क्षति पुऱ्यायो। फर्स्ट वर्ल्ड वारको कुरै छोडिदिउँ, आज पनि खोइ त पावरफुल कन्ट्रीले त हानै छ त। तर त्यति सात समुद्र पारीको अमेरिकाले इराक कति सहजै होइन केही दिनभित्रै कब्जा गरेको थियो नि त। अनि सिमाना जोडिएको रसियाले चाहिँ फेरि कब्जा गर्न सकिरहेको। यस्तो त्यो फरक छ। अमेरिकाको लागि त्यो देशप्रति माया दया थिएन। जुन देशको तपाईँले कुरा गर्नुभयो, इराकको कुरा गर्नु, अफगानिस्तानको, उनीहरूको रेस पनि होइन, उनीहरूको नसा पनि होइन, उनीहरूको हेरिडिटी पनि मिल्दैन, उनीहरूलाई मतलब छैन, उनीहरू ब्रुटल ढङ्गले जान सक्छन्। तर रसियाको त नाभी गाडिया छ नि त। भोलि सोभियत युनियनलाई रियुनिफिकेसन गर्दाखेरि त्यो युक्रेन उसको लागि एउटा महत्त्वपूर्ण स्ट्राटेजिक पोइन्ट बन्छ। त्यस कारणले गर्दाखेरि रसियनहरूले, राष्ट्रपति भ्लादिमिर पुटिनले एकदमै कम मानवीय क्षति र कम रक्तपात सहित र सहरहरू बस्तीहरूको कम क्षति सहित युक्रेनमा व्यवस्था बदल्न र अवस्था बदल्न चाहेका हुन्। हस् पुण्यजी, धन्यवाद दिन चाहे। धेरै धन्यवाद। म रसियाको पक्षमा पनि छैन, युक्रेनको पक्षमा पनि छैन। यति होला कि एउटा देशको रूपमा पूर्व सोभियत युनियनको एउटा वैभवको हिसाबले, वैचारिक हिसाबले सोसियलिस्ट मोड अफ प्रडक्सनलाई फलो गरेको हुनाले रसिया अथवा भ्लादिमिर पुटिनको एउटा जाजल्यमान व्यक्तित्व, अब अमेरिकी राष्ट्रपति, पूर्व राष्ट्रपतिले प्रशंसा गरिरहेका छन्, मेरो त कुरै छोडौँ होइन। अब डोनाल्ड ट्रम्पले प्रशंसा गरेको सी जिनपिङ र पुटिनको तपाईँले देखिरहनु भएको छ। तर अर्को कुरो के पनि हो भने नेपालको विकासको निम्ति रुसले ठुलो योगदान गरेको हुनाले र ऊ हाम्रो पुरानो मित्र हुनाले ऊप्रति हमदर्दी हुनुलाई अन्यथा लिनु हुँदैन। यसलाई मानवीय र राजनीतिक कुरो सम्झिनुपर्छ, फेटर्नल रिलेसनको कुरा सम्झिनुपर्छ। र अर्को कुरो, यसको मतलब युक्रेनप्रति हाम्रो वैरभाव भन्ने होइन, तर नेपाल सरकारले जुन नीति अख्तियार गरेको छ युक्रेनलाई काखी च्याप्ने हुन त यो कुरा पुटिनको नोटिसमै छैन। यस्ता गहिरे वामदेव गौतमले विज्ञप्ति निकाले जस्तै वामदेव गौतमले विज्ञप्ति निकालेर चाहिँ रसियालाई फिर्ता जा भने जस्तै त्यो लगभग त्यस्तै हो। या त अब जिल्ला कमिटी सदस्यहरूले पनि निकाल्न थाल्छन्। उहाँ त कमसेकम गृहमन्त्री भइसकेको, डेपुटी प्राइम मिनिस्टर भइसकेको स्ट्याटसको व्यक्तित्व हुनुहुन्छ। यसो भनौँ न, युद्धहरू नाजायज वा जायज त्यो परिभाषा गर्ने शक्ति राष्ट्रको आफ्नो खालको त्यो खालको दम्ब होला। तर हामी युद्धलाई
प्रिय ठान्दैनौँ। युद्ध गलत हुन्छ, युद्धले क्षति गर्छ। शान्तिको बिरुवा रोप्नुपर्छ, शान्तिको बिगुल फुक्नुपर्छ, शान्तिका परेवा उडाउनुपर्छ। यो तपोभूमि, यो बुद्धभूमि, यो शान्ति भूमिबाट मेलमिलाप र सहिष्णुताको प्रस्तावसहित पञ्चशीलताको माध्यमद्वारा हामी अगाडि बढ्नुपर्छ। हामीले अहिले अपनाएको कूटनीति भने जोरपटास छ, यसले हाम्रो देशको भलो गर्दैन। कसैको कित्तामा गएर आफूलाई दलाल बनाउने कुरो राज्यले सोचेको जो छ सरकारले त्यो गलत छ र हामी सन्तुलित कूटनीतिक माध्यमद्वारा पञ्चशीलता र असंलग्न परराष्ट्र नीतिको माध्यमद्वारा विश्व रङ्गमञ्चमा आफ्नो छुट्टै अस्तित्व र छवि कायम गर्नुपर्छ र हाम्रो गुमेको ग्लोबल इमेज पनि फिर्ता लिनुपर्छ। किनभने हाम्रा प्रतिनिधिहरू युनाइटेड नेसनमा पर्यटन गर्न जान्छन्, घुम्न जान्छन्। त्यो त कथा मात्रै हो, हाम्रो गुमेको भूमि त फिर्ता लिन सकिँदैन। अब इमेज कहाँबाट फिर्ता? होइन सकिन्छ। गुमेको भूमि पनि इन्टरनेसनल कोर्टमा गएर लिन सकिएला भोलि दह्रो शासक भयो भने। अनि अर्को कुरो इन्टरनेसनल इमेजको मैले किन कुरा गरेको भने दह्रो शासक त कति दह्रो रहेछ नि त देखिहाल्नु भयो नि। जब एउटा गठबन्धन टुट्छ भनेर एमसिसी पास गरे, त्यो नाजायज भयो। त्यसमा म निन्दा भर्सना आलोचना गर्छु। एमसिसी पास गर्नै हुँदैन, त्यो त गलत भयो। र जहाँसम्म मलाई लाग्छ संयुक्त राष्ट्रसङ्घमा हाम्रा प्रतिनिधिहरू जो जान्छन् एक हास्यास्पद प्रस्तुति गर्ने कुनै कमेडियन जस्तो भएर प्रस्तुत हुन्छन् र तिनले गरिरहेको भाषणमा न कसैको चासो हुन्छ, न कसैको रुचि हुन्छ, न विश्वको ध्यानाकर्षण हुन्छ। विश्वको ध्यान तान्ने गरी संसारमा शान्ति र मेलमिलापको प्रस्ताव लिएर कुनै पनि डेलिगेट्स चाहिँ यदि आफ्ना कुराहरू स्ट्रङली राख्छ भने त त्यो कुरा सबैले ध्यान दिएर सुन्छन् नि त। हो, त्यतातिर जानु पर्यो। धन्यवाद।